कि तपाईँहरू भने धेरै मानिसहरूको अगाडि गएर बोल्नु पऱ्यो भने तपाईँहरूको खुट्टा पनि लग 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 थुर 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 काम छन् कि तपाईँहरू अरू सबै काम गर्न सक्नुहुन्छ, तर जब धेरै मान्छेहरूको अगाडि बोल्ने पालो आउँछ त्यस्तो समयमा तपाईँको मुटुले ठाउँ छोड्न थाल्छ। यदि तपाईँहरूलाई धेरै मान्छेको अगाडि गएर बोल्न एकदमै डर लाग्छ र तपाईँहरू चाहनुहुन्छ भने म धेरै मानिसहरूको अगाडि नडराइकन कसरी बोल्न सक्छु, यदि तपाईँहरू चाहनुहुन्छ धेरै मान्छेको अगाडि नडराएर बोल्ने तरिका भने प्लिज गाइज यो भिडियो तपाईँहरूको लागि नै बनेको हो। यस भिडियोमा म तपाईँहरूलाई त्यस्तो सातवटा तरिका दिनेछु जुन तरिकाको युज गरेर तपाईँहरू पनि नडराइकन धेरै मानिसहरूको अगाडि निर्धक्क गएर बोल्न सक्नुहुन्छ। सो गाइज म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु, गेट्स स्टार्ट। धेरै मानिसहरूको अगाडि गएर नडराइकन बोल्नको लागि हामीहरूले थाहा पाउनु पर्ने पहिलो कुरा छ, त्यो हो डिप ब्रिथिङ। तपाईँहरू एउटा प्रोग्राममा बसिरहनु भएको छ अथवा तपाईँहरू क्लासरुममा बसिरहनु भएको छ अथवा तपाईँ एउटा कुनै बैठकमा बसिरहनु भएको छ, यस्तो अवस्थामा तपाईँको नाम आउँछ, ल दीपक घिमिरे त उठ, तैँले आफ्नो कुरा राख। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने जब हामीहरू स्टेजमा जानुभन्दा अगाडि, स्टेजमा पाइला टेक्नुभन्दा अगाडि हामीहरू जुन अवस्थामा छौँ त्यो अवस्थाबाट उठेर हामीले तिन पटकसम्म डिप ब्रिथिङ गर्न सक्छौँ। हामीले तिन पटकसम्म लामो लामो सास तान्छौँ, त्यसपछि हामीहरूको जुन कन्फिडेन्ट लेभल हुन्छ त्यो एउटा ठाउँमा आउँछ र हामीहरूको मन पनि एकदमै ठुलो हुन्छ, त्यसपछि हामीहरू स्टेजमा चढ्नुपर्छ। नम्बर टू, क्रिएट अटेन्सन। जब तपाईँहरूले स्टेजमा पाइला राखिसक्नुहुन्छ त्यसपछि तपाईँहरूले फर्स्टमा आफ्नो अडियन्सहरूको अटेन्सन आफूतिर तान्न सक्नुपर्छ। जब तपाईँहरूले आफ्नो भाषण दिनुभन्दा अगाडि अडियन्सको ध्यान आफूतिर तान्नुहुन्छ तब तपाईँहरूको भाषण लास्टसम्म अडियन्सले ध्यान दिएर सुन्नेछन् र लास्टसम्म अडियन्सको ध्यान तपाईँतिर पार्नको लागि तपाईँले आफ्नो फर्स्ट इम्प्रेसनलाई अलिकति युनिक बनाउनुपर्छ, अलिकति फनी बनाउनुपर्छ। र त्यसको काम केले गर्छ त, कुनै तपाईँले फ्याक्ट भन्न सक्नुहुन्छ, कुनै एउटा कोटेसन भन्न सक्नुहुन्छ, कुनै एउटा स्टोरीबाट त्यो सेसनको स्टार्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले भाषण दिँदाखेरि अलिकति बिचमा पज दिँदै भाषण दिनुपर्छ। इक्जाम्पल, तपाईँहरू स्टेजमा पाएर टेक्नुभयो, त्यसपछि अब तपाईँले हातमा माइक पाउनुभयो, त्यसपछि तपाईँले एउटा स्टोरीबाट स्टार्ट गर्नुहोस्, भन्न सक्नुहुन्छ म आज यो प्रोग्राममा आउनुभन्दा अगाडि आफ्नो बाइकमा आइरहेको थिएँ, यत्तिकैमा मलाई पेट्रोल हाल्ने ठाउँबाट तिनजना मान्छेहरूले मेरो फलो गरे, बिस्तारै मैले बाइक जति कुदाउँछु ती तिनजना मान्छेहरूले पनि बाइक त्यति नै कुदाइरहेका छन् र मेरो साइड साइडमा आइरहेका छन्। मलाई एकदमै डर लागिरहेको थियो, त्यही पनि मैले बाइक कुदाइरहेको थिएँ, तै पनि तिनजना ती मान्छेहरूले मेरो पिछा गर्न छोडिरहेका थिएनन् र मलाई एकदमै इरिटेसन भयो, यार मैले त यिनीहरूको केही पनि बिगारेको छैन, मलाई यिनीहरूले किन फलो गरिरहेछ भनेर मैले त्यो बाइक रोकेँ। जब मैले बाइक रोकेँ त्यसपछि अब मैले केही पनि नभने पनि तपाईँहरूलाई अब तपाईँहरूलाई यो स्टोरीको के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ भनेर तपाईँलाई जान्न मन लागिरहेछ। यसरी हामीहरूले जुन भट्किरहेका अडियन्स हुन्छ नि उनीहरूको ध्यान आफूतिर स्वात्र अट्र्याक्ट गर्न सक्छौँ। म तपाईँलाई यो स्टोरीको कम्प्लिट गर्छु, फेरि तपाईँ रिसाउनु होला। र त्यसपछि मैले बाइक रोकेँ, रोकिसकेपछि उनीहरूले बाइक रोकेँ र उनीहरू मेरो तर्फ आए, त्यसपछि मैले सोधेँ उनीहरूलाई, भाइहरू यार तिमीहरूलाई मैले त केही पनि गरेको छैन, न त कुनै काम नै बिगारेको छु, तिमीले अघिदेखि मेरो फलो किन गरिरहेको छौ यार। त्यसपछि ती तिनजना भाइहरूले भने, दाइ हामीले पनि तपाईँको युट्युब च्यानल सब्सक्राइब भइरहेको छौँ यार, एउटा सेल्फीको लागि मात्रै हामीले तपाईँलाई फलो गरे हो। यसरी हामीहरूले प्रेजेन्टेसन दिनुभन्दा अगाडि यस्तै स्टोरी भनेर कुनै एउटा गोल्डेन स्टेटमेन्ट दिएर कुनै एउटा फ्याक्ट कुरा भनेर कुनै एउटा फन्नी मोमेन्ट सेयर गरेर हामीहरूले अडियन्सको ध्यान आफूतिर फर्स्टमा खिच्नै पर्छ। नम्बर थ्री, नो योर टपिक। तपाईँहरू चाहनुहुन्छ धेरै मान्छेको अगाडि म नडराइकन बोलौँ, यस्तो अवस्थामा तपाईँहरूले तपाईँहरू कुन टपिकमा बोल्ने हो, तपाईँहरूलाई त्यो स्टेजमा कुन कारणले बोलाइँदैछ भन्ने कुरा फर्स्टमा तपाईँहरूले जान्नुपर्छ। तपाईँहरू त्यो स्टेजमा गएर जुन टपिकमा बोल्नुपर्छ नि त्यो टपिकको तयारी तपाईँले आज नै घरमा गरेको हुनुपर्छ, किनकि डर जो व्यक्तिले तयारी गरेको हुँदैन यस्तो व्यक्तिलाई नै लाग्छ, जो व्यक्तिले भरपूर तयारी गरेको छ त्यस्तो व्यक्तिलाई डर लाग्दैन गाइस। र तपाईँले यो गल्ती नगर्नु होला कि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ र तपाईँले आफ्नो दिमागमै यो कुरा भन्छु, यो कुरा भन्छु, यो कुरा भन्छु
भनेर तपाईँलाई दिमागमा नै प्रिपेरेसन गर्नुहुन्छ भने पनि तपाईँहरूलाई त्यो स्टेजमा चढिसकेपछि सबै कुराहरू तपाईँको दिमागबाट हराउने छन्। त्यही भएर हामीले त्यो टपिकको तयारी गर्नुभन्दा अगाडि हामीहरूले जुन कुराहरू सोचिरहेका हुन्छौँ त्यो कुरा हामीले लेख्नुपर्छ। भोलि हामीले एउटा टपिकमा प्रेजेन्टेसन दिनु छ, बोल्नु छ भने आज नै तपाईँहरूले त्यो सोचेको कुराहरू सबै एउटा डायरीमा लेख्नुहोस्। जति धेरै तपाईँहरूले लेखेर त्यो टपिकको तयारी गर्नुहुन्छ त्यति नै धेरै तपाईँले भोलिपल्ट बोल्दाखेरि त्यो कुरा सम्झने धेरै सम्भावना हुन्छ। नम्बर 4, आई कन्ट्याक्ट। जब तपाईँहरू स्टेजमा चढिसक्नुहुन्छ त्यसपछि तपाईँलाई आफ्नो बोली मात्रै भन्ने होइन, ए म त बोल्ने ठाउँ पाएँ, म त अब मजासँग बोल्छु, दुनियाँ जान्छ बाढमा भनेर हामीले बोल्ने मात्रै होइन, हामीले जब बोलिरहेका हुन्छौँ त्यस्तो अवस्थामा हामीहरूले आफ्नो अडियन्सहरूसँग पनि आई कन्ट्याक्ट मिलाउनुपर्छ। उनीहरूको फेसको एक्सप्रेसन कस्तो छ, उनीहरूले के सोचिरहेका छन्, या त उनीहरूले हाई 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 त गरिरहेका छैनन्, या त उनीहरू सुति त रहेका छैनन्। यदि उनीहरू हाई हाई गरिरहेका छन्, सुतिरहेका छन् भने अब तपाईँलाई आफ्नो स्पिचमा अलिकति मोडिफाई गरेर त्यसमा अलिकति फन्नी कुराहरू एड गर्न सक्नुहुन्छ, जसबाट उनीहरू एजुकेटेड पनि हुन्, तपाईँले भन्न खोजेको कुरा पनि उनीहरूको दिमागसम्म पुगोस् र त्यो कुरा पुग्ने समयमा अलिकति उनीहरूलाई रमाइलो पनि लागोस्। यो सबै तपाईँले तब मात्रै गर्न सक्नुहुन्छ जब तपाईँहरूले आफ्नो अडियन्ससँग आई कन्ट्याक्ट मिलाउनुहुन्छ। तपाईँ त अगाडिको अडियन्सको आँखामा हेर्नुहोस्, त्योसँग नै तपाईँले कुराकानी गरिरहेको तपाईँले उसलाई अनुभूति दिलाउनुपर्छ। र जब हामीले आफ्नो अडियन्सहरूसँग आई कन्ट्याक्ट मिलाउँछौँ तब उनीहरू लाग्छ यो मान्छेले मसँग नै कुरा गरिरहेको छ। यस्तो अवस्थामा उनीहरूको बोर्डनेस हराउँछ, उनीहरू अलिकति एक्टिभ भएर तपाईँको कुरा सुन्छ। नम्बर 5, कनेक्ट विथ इमोसन। तपाईँहरूले स्पिच दिने क्रममा, तपाईँहरू धेरै मान्छेको अगाडि बोल्ने क्रममा तपाईँहरू आफ्नो अडियन्सहरूसँग इमोसनली कनेक्ट हुन सक्नुपर्छ। तपाईँले जस्तो कुराहरू गरिरहनु भएको छ त्यस्तै खाले तपाईँहरूको बडी ल्याङ्ग्वेज हुनुपर्छ। यदि तपाईँहरू एकदमै स्याडवाला कुरा गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँहरू हाँसेर गर्ने होइन, जस्तो कुरा गर्दै हुनुहुन्छ त्यस्तै तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको फेस, तपाईँको आँखाहरू, तपाईँको अनुहार त्यस्तो नै हुनुपर्छ। यदि तपाईँहरू एकदमै एक्साइटमेन्टको कुरा गर्दै हुनुहुन्छ, एकदमै खुसीको कुरा गर्दै हुनुहुन्छ भने त्यो जोस तपाईँमा देखिनुपर्छ। र तपाईँहरू दुःखको कुरा गरिरहनु भएको छ भने त्यस्तै पिर, त्यस्तै स्याडनेस तपाईँको बडीले देखाउनुपर्छ। यसरी हामीले आफ्नो अडियन्सहरूसँग इमोसनल्ली कनेक्ट हुन सक्छ। नम्बर 6, युज टाइम डेट एन्ड फ्याक्ट। जब हामीले धेरै मान्छेको अगाडि गएर बोल्ने क्रममा कुनै एउटा डेट युज गर्छौँ, टाइम एन्ड डेट, फ्याक्ट्स, कुनै रिसर्चहरू युज गर्छौँ भने पनि हामीहरूको स्पिचमा एकदमै ओजन आउँछ, एकदमै हामीहरू उनीहरूको नजरमा देखिन थाल्छौँ कि हामीहरू धेरै ज्ञानी छौँ, हामीहरूसँग धेरै नलेज छ। एउटा सर्वेले के कुरा पत्ता लगाएको छ भने यो संसारमा मान्छेहरू सबैभन्दा धेरै के कुराबाट डराउँछन् त, त्यो कुरा थियो पब्लिक स्पिकिङ, धेरै मान्छेहरूको अगाडि उभिएर बोल्ने डर। अनि मात्रै नम्बर 2 फियर अफ डेथको थियो। कति पनि नडराएर धेरै मान्छेको अगाडि उभिएर निर्धक्कसँग बोल्नको लागि हामीले गर्नुपर्ने सातौँ काम छ, त्यो हो प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। जति धेरै हामीले प्र्याक्टिस गर्छौँ त्यति नै हामीहरूको डर हराउँदै जान्छ। तपाईँहरू एउटा राम्रो पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने अब तपाईँले प्र्याक्टिस गर्न स्टार्ट गर्नुहोस्। तपाईँहरूले ऐनाको अगाडि गएर डेली एउटा टपिकको बारेमा बोल्न स्टार्ट गर्नुहोस्। तपाईँहरूले आफ्नो मोबाइलको भिडियो क्यामेरा अन गरेर त्यसको अगाडि बोल्न स्टार्ट गर्नुहोस्। तपाईँहरूले आफ्नो घर परिवारलाई राखेर अगाडि, बहिनीहरू, बुवाहरू, आमाहरू लाई सँगै राखेर उनीहरूको अगाडि कुनै एउटा टपिकमा भाषण दिनुहोस् अथवा साथीहरूको अगाडि उभिएर बोल्न स्टार्ट गर्नुहोस्। जति धेरै बोल्ने तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ घरमा, समूहमा, मोबाइलको अगाडि भने त्यति नै धेरै तपाईँहरूको प्र्याक्टिस हाई लेभलमा जान्छ। जति धेरै तपाईँहरूले यो बोल्ने प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूको बोल्नको लागि जुन डर, नर्भसनेस हुन्छ त्यो हराउँदै जान्छ। यो त थियो हामीहरू नडराई निर्धक्कसँग धेरै मान्छेको अगाडि गएर कसरी बोल्ने भन्ने सातवटा पोइन्ट। यदि तपाईँहरूलाई पब्लिक स्पिकिङ सम्बन्धी अझै धेरै भिडियो चाहिन्छ भने प्लिज गाइज मलाई कमेन्ट गर्नुहोस्। यो भिडियोमा यति नै, अझै धेरै पोइन्टहरू त छन्, मैले अझै धेरै पोइन्टहरू यसमा हालेँ भने भिडियो लामो हुन्छ, तपाईँलाई हेर्न मन लाग्दैन। सो गाइज यो भिडियोमा यति नै, हामी नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। टिल देन, बाई बाई।